अहिले हामीले टोटल 23 अक्सिजन कन्सन्ट्रेटर प्लस सेनिटाइजर मास्क पिपी सबै चिज बाँडिरहेको छ। अझ हामी 36 गाउँ 36 बाह्र त्यहाँ 36 गाविसमा 3-3 समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईभीएफ। त्यति मात्रै हाम्रो संयोजक ज्यूले होइन, त्रिशुली हस्पिटलमा आइसियु चाहियो, 2 बेड चाहियो भनिसकेपछि हाम्रा भाइ छोरा साथीहरूलाई उहाँले भन्नुभयो, भाइ छोराले सबैले कलेक्सन गरेर झनै झनै 8 लाख रुपियाँ मो जम्मा पाइसक्नु भएको छ र उहाँले 5 लाख रुपियाँ मो बेडको लागि पेस्की पनि दिइसक्नु भएको छ। क्षमता उनले गर्नै पाउने गर्छ। म यहाँ यो ट्रस्टको विषयमा लेख्ने मेरो आदरणीय मित्र पत्रकारलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँ पनि चाहनुहुन्छ भने तपाईँ 2 या 4 अक्सिजन कन्सन्ट्रेटर खोज्नुहोस्, म 4 तपाईँलाई थपिदिन्छु। ल बाँडौँ, हिँड्नुहोस् जाउँ। किनभने अहिलेको अवस्थामा स्वास्थ्य अत्यन्त बिगराल अवस्था सिर्जना भएको छ, त्यसलाई सही ढङ्गले प्रयोग गर्नुहोस्। त्यहाँ जहाँ अप्ठ्यारो परेको छ, जहाँ जनतालाई चाहिँ मर्का परेको छ, तिनीहरूको निम्ति हामी काम गरौँ। यो बेलामा कुनै राजनीतिक दल छैन। मान्छेले मान्छेलाई मान्छे जस्तो व्यवहार गरौँ, सबैलाई समान दृष्टिकोणले हेरेर यो महामारीबाट उन्मुक्ति पाउनुको निम्ति हामी सम्पूर्ण रूपले एक हौँ भन्ने मात्रै हाम्रो कुरा हो। हामी सरकारलाई पनि भन्न चाहन्छौँ, अहिले तिमी ठुल्ठुला विकास नारा के अरे समृद्धका सपना झुटका खेती नगर, जम्मै भएभरको राष्ट्रिय शक्ति र सम्पत्ति चाहिँ कोभिड महामारीबाट नेपाली जनतालाई मुक्ति बनाउनुको निम्ति गर। पहिला नेपाली जनता बाँचौँ, पहिला हामी नेपाली जनताको सुरक्षा गरौँ, राजनीति भोलि गरौँ, फेरि पनि राजनीति पछि गर्न सकिन्छ। अहिले जनताको स्वास्थ्य नै केन्द्रबिन्दु हो भन्ने कुरा राष्ट्र, राजनीतिक दल, सरकार